नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। मर्स्याङदेखि काठमाडौँ प्रसारण लाइन सञ्चालनमा आएसँगै 200 मेगावाटसम्म विद्युत प्रभाव हुने भएको छ। यस डबल सर्किट प्रसारण लाइनले उपत्यकावासीलाई विद्युतमा ठूलै राहत दिने अपेक्षा गरिएको छ। विद्युतमा क्षमता विस्तार भएसँगै पहिलेको जस्तो विद्युत कटौतीको समस्या झेल्नु नपर्ने आशा गरिएको छ। त्यसैगरी राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाको लागत बढै छ। 1 खर्बमा काम सम्पन्न गर्ने भनिएको आयोजनाको लागत 3 गुणाले बढिसकेको छ। अहिले पुनः अर्बौं रुपैयाँ थप गर्न लागि हो। आयोजना निर्धारित अवधिमा सम्पन्न नहुँदा लागत बढिरहेको छ भने राज्यले ऊर्जा क्षेत्रबाट अपेक्षित लाभ लिन सकिरहेको छैन। साथै बुटोल पावर कम्पनीले चिनियासँग मिलेर विद्युत क्षेत्रमा खरबौंको लगानी गर्ने तयारी गरेको छ। उक्त लगानीबाट 1000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। पहिलो चरणमा भने मर्स्याङदेखि जलविद्युत आयोजना निर्माण गर्ने योजना बनाएको छ। त्यसैगरी चालु आर्थिक वर्ष 2078-79 को अन्तिम महिना असार पनि लागिसकेको छ। तर सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। हतारमा गरिने असारे विकासले विकास निर्माणप्रति आम जनताको नकारात्मक धारणा बन्न सक्छ। निर्माण सरोकारमा अब पालो हेडलाइन्सको। 1000 मेगावाट विद्युत उत्पादन गर्ने सम्झौता, बुटोल पावर र चिनिया कम्पनी बीच निर्माणको साझेदारी। पुँजीगत खर्चको निराशाजनक आँकडा, निर्माण व्यवसायको पेस्की एवं भुक्तानी खर्च बढ्न नसक्दा तरलता अभावको समस्या विकराल भएको व्यवसायीको भनाई। राष्ट्रिय गौरवको बुढीगण्डकी आयोजनाको लागत चुलिँदै, आयोजनाको लागत अस्वाभाविक रूपमा बढ्दा निर्माण कार्य प्रभावित हुन सक्ने आशंका। मर्स्याङदेखि काठमाडौँ प्रसारण लाइन सञ्चालनमा, काठमाडौँ उपत्यकावासीलाई राहत पुग्ने विश्वास। थप 200 मेगावाट विद्युत प्रभाव हुने विश्वास। र गण्डकी प्रदेशले जलविद्युत क्षेत्रमा लगानी गर्न बजेट विनियोजन गर्यो। विद्युतीय सवारीलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनको निर्माण गरिने। सिँचाइमा पनि आयो अरबौंको बजेट। कार्यक्रम निर्माण सरोकारमा अब लागौं आजको पहिलो विषयतर्फ। तनहुँको आबुखैरेनी गाउँपालिकाको मार्कीचोकबाट काठमाडौँको मातातीर्थसम्म निर्माण भएको डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको 220 केबी को 82 किलोमिटर मर्स्याङदेखि काठमाडौँ डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको हो। हाललाई प्रसारण लाइनमा 132 केबी विद्युत प्रवाह गरी सञ्चालनमा ल्याइएको छ। यसअघि मर्स्याङदेखि सिउसटार 132 केबी सिंगल सर्किट प्रसारण लाइन थियो। उक्त प्रसारण लाइनबाट 100 मेगावाट मात्र विद्युत प्रवाह गर्न सकिन्थ्यो। नयाँ डबल सर्किट प्रसारण लाइनबाट 200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिनेछ। भरतपुर हेटौडा 132 केबी सिंगल सर्किट प्रसारण लाइनबाट पनि विद्युत प्रवाह गर्न सकिनेछ। कुलेखानीमा समस्या आएको समयमा उक्त प्रसारण लाइनलाई प्रयोगमा ल्याउन सकिनेछ। मर्स्याङदेखि काठमाडौँ प्रसारण लाइन भारतीय कम्पनी टाटा प्रोजेक्ट लिमिटेडले निर्माण गरेको हो। निर्माणको ठेक्का सम्झौता 76 करोड 63 लाख रुपैयाँमा भएको हो। काठमाडौँ मातातीर्थ र तनहुँको मार्कीचोकमा 220, 132 र 33 केभी एवं 320 MVA क्षमताका सब स्टेसनहरू निर्माणाधीन अवस्थामा छन्। आयोजनामा नेपाल सरकारको लगानी रहेको छ। नर्वे सरकार तथा एसियाली ब्याङ्कको सहुलियतपूर्ण ऋणमा आयोजना निर्माण गरिएको हो। विगतदेखिकै विकास खर्च नहुने रोग अहिले पनि हट्न सकेको छैन। वर्तमान सरकारले यसलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि काम भने प्रभावकारी हुन सकेन। यसैबीच पनि निर्माण व्यवसायीले मूल्यवृद्धि लगायतको कारण देखाउँदै कन्स्ट्रक्सन होलिडे गर्दा यसको असर समेत विकास खर्चमा नै पर्यो। हाल बजारमा देखिएको तरलता अभावका कारण मध्ये यो पनि एक हो, जसले गर्दा समग्र अर्थतन्त्रलाई असर पारिरहेको छ। एक रिपोर्ट। आर्थिक वर्षको 11 महिना पूरा भइसक्दा समेत यति बेला पुँजीगत खर्चको आँकडा निराशाजनक देखिएको छ। सरकारले अनेक प्रयास गरे पनि 36.5% मात्र विकास खर्च गर्न सकेको हो। यस्तो खराब आँकडा पछाडि विविध कारण छन्। त्यसमध्ये निर्माण व्यवसायीको कन्स्ट्रक्सन होलिडे पनि एक हो। व्यवसायीले अत्यावश्यक बाहेकका सबै निर्माण कार्य ठप्प बनाउँदा राज्यको विकास खर्चमा सोझो प्रभाव परेको छ। यस्तै सार्वजनिक खरिद ऐनले तोकेको 20% पेस्की रकम नपाउने अवस्थाले समेत निर्माण कार्यमा अवरोध आइरहेको छ। एकातिर निर्माण व्यवसायीले चाहिँ पैसा नभएको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढाउन सकेको छैन। अहिले निर्माण व्यवसायहरूको सप्लाई चेनहरूसँग पनि आर्थिक अभावको कारणले गर्दाखेरि उहाँहरूले पनि सामानहरू उधारो दिन सक्नु भएको छैन। त्यही भएर सरकारलाई मेरो सुझाव चाहिँ के छ भन्दाखेरि ऐनमै व्यवस्था भएको 20% मोबिलाइजेसन रकम चाहिँ
यो निर्माण कम्पनीहरूलाई ठेक्का सम्झौता गरेपछि जुन दिने प्रचलन थियो त्यसलाई पुनः त्यो प्रचलनलाई अगाडि बढाउने हो भने सरकारले खोजेको धेरैवटा लक्ष्यहरू प्राप्ति हुन्छ। सरकारले खर्च गर्न नसक्दा विकासका काममा अवरोध मात्र आएको छैन, यसले ब्याङ्किङ क्षेत्रको तरलतालाई समेत प्रभावित पारेको छ। सरकारले पर्याप्त खर्च गर्न नसक्दा तरलता अभाव समाधान हुन सकेन भने यसले समग्र अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारिरहेको छ। यो अवस्था अन्त्य गर्नका लागि सरकारले ठोस कदम चाल्नुपर्ने भइसकेको छ। यसका लागि आन्दोलन गरिरहेका निर्माण व्यवसायीलाई वार्तामा बोलाएर काममा फर्किने वातावरण बनाउनु सक्नु पर्दछ। सार्वजनिक खरिद ऐनमा भएका अमिल्द अमैत्री निर्माण व्यवसायी मैत्री दफाहरू कानुनहरूलाई संशोधन गर्नु पर्यो, ट्रान्सप्यारेन्सी बनाउनु पर्यो भनेको ऐन चाहिँ संसदले मात्रै संशोधन गर्ने भएर पहिलो संशोधनपछि दोस्रो संशोधन हुन सकेन। खरिद नियमावली चाहिँ संशोधन भइरहेको अवस्था छ। भर्खरै पनि चैत 3 गते 11औं संशोधन आयो, त्यसले समेत यो व्यवसायलाई चाहिँ समेटेर समस्या निराकरण मा आउन सकेन। सरकारले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसक्नुको विविध कारण छन्। यसमा कानुनी जटिलता पनि एक हो। तर सरकारले बारम्बार खर्च बढाउँछु भने पनि मूल समस्यामा पर्याप्त ध्यान नदिँदा समस्या उस्तै रहेको हो। सोही कारण यो समस्याको वास्तविक समाधान चाहने हो भने कानुनलाई सहज बनाउने मात्रै होइन, प्रतिबद्धता अनुसार काम गर्ने परिपाटीको पनि विकास गर्न सक्नुपर्छ। बुढी गण्डकी जलविद्युत आयोजनाले राष्ट्रिय गौरवको आयोजनाको मान्यता पाएको छ। यो परियोजना सम्पन्न हुन सके नेपालको जलविद्युत क्षेत्रमा ठूलो सफलता हात लाग्ने थियो। तर काममा आउने गरेको बाहिरी प्रभावले आयोजना हरेक वर्ष महँगो बनिरहेको छ। विगतमा 1 खर्बमा बन्ने भनिएको आयोजनाको लागत अहिले चुलिएको छ। तर अझै पनि आयोजना सम्पन्न हुने बारे अनियल कायमै छ। एक रिपोर्ट। विद्युत क्षेत्रमा कायापलट ल्याउने 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको परियोजनामा सूचीकृत छ। तर आयोजना सम्पन्न हुन ढिला हुँदा यसको लागत चुलिएको छ। सुरुमा सरकारले बुढी गण्डकीको निर्माण लागत 1 खर्ब रुपियाँ निर्धारण गरेको थियो। आयोजनाको डिपिआर अर्थात् विस्तृत अध्ययन प्रतिवेदनपछि 2 खर्ब 60 अर्ब निर्माण लागत निर्धारण भयो। नेपाल विद्युत प्राधिकरणले बुढी गण्डकीको लागत पुनरावलोकनपछि 3 खर्ब 31 अर्ब 94 करोड रुपियाँ तय गर्यो। तर हाल भने आयोजनाको लागत 22 अर्ब बढी हुने निश्चित भएको छ। समयमा सम्पन्न नभएकाले आयोजना दिन प्रतिदिन महँगो हुँदै आइरहेको छ भने अर्थतन्त्रले समेत ऊर्जा क्षेत्रबाट अपेक्षित फाइदा लिन सकिरहेको छैन। धादिङ र जुन गोर्खा जिल्लामा यसको कार्यक्षेत्र रहेको र अहिले करिब भनौँ न अहिलेसम्म 35 अर्ब रुपियाँ चाहिँ नि त्यहाँका जग्गा धनीहरूलाई चाहिँ नि क्षतिपूर्ति दिइसकेको, मुआवजा वितरण गरिसकेको अवस्था छ। सरकारले यसरी लामो समयसम्म राख्दाखेरि लागत बढ्ने, एउटा विद्युत सप्लाई हुन नसक्ने र एउटा मुलुकले जे जति चाहने थियो एउटा अर्थतन्त्रको लागि चाहिँ नि सकारात्मक किसिमले काम कारबाही जुन ऊर्जा क्षेत्रबाट हुन नसक्ने अवस्था यसरी कम्पनी राख्दाखेरि चाहिँ नि देखिन्छ। ठेकेदार मार्फत काम गर्ने कि सरकारले नै आयोजना बनाउने भनी अन्यले पनि काममा ढिलाइ भएको प्रश्न छ। यसअघि चिनिया गेजुवा कम्पनीलाई निर्माणको जिम्मेवारी दिने निर्णय खारेज भएको थियो। हाल स्वदेशी लगानीको कम्पनी मोडलमा निर्माण तय भए लगतै सरकार र पब्लिक सेयर जारी गरेर आयोजना कार्यान्वयनमा लगिएको हो। बारम्बार निर्माणको मोडल परिवर्तन, स्वामित्व एवं स्रोत पहिचान अभावले बुढी गण्डकीको निर्माण अवधि लम्बिरहेको छ। आयोजना सुरु हुन सकेका छैन। अब यसले गर्दा के हुन्छ भने हिजो जुन चाहिँ नि लागत अनुमान गरिएको थियो त्यो लागतले पुग्दैन, लागत बढेर जान्छ। नयाँ खालका झमेलाहरू आउँछन्, नयाँ खालका चुनौतीहरू थपिन्छन्। त्यस कारणले आयोजना भनेको उठान गरिसकेपछि त्यसको समयमा अध्ययन गर्ने, अध्ययन अनुसार काम थाल्ने गर्ने, मोडेल पनि निश्चित गरिहाल्ने, कामको मोडेल पनि, आयोजना निर्माणको मोडेल पनि, स्वामित्व संरचना पनि निर्धारण गरिहाल्ने, स्रोत पनि सुनिश्चित गरिहाल्ने गरेर काम गर्यो भने मात्रै हुन्छ। गोर्खा र धादिङ कार्यक्षेत्र रहेर निर्माण गर्न लागि आयोजनाका लागि 35 अर्ब मुआवजा वितरण भइसकेको छ। तर कार्य प्रगति भने निराशाजनक देखिएको छ। बजेटले प्राथमिकतामा राखेसँगै आयोजनामा प्रगति हुने आशा पलाएको छ।
तर यसको लागतले भने अनेक प्रश्न सिर्जना गरेको छ। ठूलो आशा र भरोसा बोकेको आयोजनालाई राज्यले उचित नीति प्रयोग गर्दै समयमा नै निर्माण गर्न ध्यान केन्द्रित गर्न आवश्यक देखिएको छ। बुटवल पावर कम्पनीले चिनिया कम्पनीसँग 1000 मेगावाट विद्युत उत्पादन गर्ने सम्झौता गरेको छ। बुटवल पावर र चिनिया कम्पनी बीच 5 वर्षसम्ममा 3 खर्ब रुपैयाँ लगानी गरेर उक्त क्षमताको विद्युत उत्पादन गर्ने सम्झौता भएको हो। पहिलो चरणमा मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना निर्माण गर्न लागि हो। आयोजनाको क्षमता भने 135 मेगावाट रहेको छ। यसमा बुटवल पावर कम्पनीको 22.40, MCIG इन्टरनेसनल लिमिटेडको 49.47, छिङचोङ इन्टरनेसनल इन्भेस्टमेन्ट कम्पनीको 16.49 र QYEC इन्टरनेसनल कम्पनी लिमिटेडको 11.64% को सेयर स्वामित्व रहनेछ। चिनिया साझेदारीमा 139 मेगावाटको लोअर मर्स्याङ्दी र 327 मेगावाटको अप्पर मर्स्याङ्दी जलविद्युत आयोजना निर्माण गर्न लागि हो। गण्डकी प्रदेश सरकारले जलविद्युत आयोजनामा लगानी गर्न बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा जलविद्युत क्षेत्रमा लगानी गर्न 35 करोड रुपैयाँ विनियोजन गरिएको हो। नेपाल सरकार र प्रदेश सरकारको लगानी साझेदारीमा बुढी गण्डकी र उत्तर गङ्गा जलविद्युत आयोजनाको निर्माण सुरु गर्न पहल समेत गरिने भएको छ। लघु जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। केन्द्रीय लाइनमा नजोडिएको स्थानमा सौर्य र वैकल्पिक ऊर्जाबाट विद्युतीकरणका लागि आवश्यक बजेट समेत छुट्याइएको छ। विद्युतीय सवारी साधनका लागि प्रदेशको विभिन्न स्थानमा चार्जिङ स्टेसन निर्माणका लागि बजेट विनियोजन गरिएको छ। लिफ्टिङ खानेपानी आयोजनामा लाग्ने महसुल 100% सहुलियतमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसका लागि 5 करोड रुपैयाँ बजेट छुट्याइएको छ। नयाँ सिँचाइ आयोजना निर्माण एवं पुरानालाई निरन्तरता दिन 1.45 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। कार्यक्रम निर्माण सरोकारमा अब पालो ब्रेकको। ब्रेकपछि कार्यक्रम निर्माण सरोकारमा फेरि पनि स्वागत छ। मुलुकमा विकास खर्चको आँकडा निराशाजनक अवस्थामा छ। विगत केही वर्ष यतादेखि सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। निर्माण व्यवसायको कन्स्ट्रक्सन होलिडेले झन खर्चको आँकडा साघुरो बनाइदिएको छ। खर्च हुन नसक्दा तरलता अभावको समस्या पैदा भइरहेको छ भने व्यवसायमा भुक्तानीको समस्या पनि देखिएको छ। भुक्तानी नपाएका कारण निर्माण व्यवसायीले थप कार्य अघि बढाउन सकिरहेका छैनन्। सार्वजनिक खरिद ऐनले तोकेको पेस्की व्यवसायीले नपाउँदा पनि निर्माण कार्यमा नकारात्मक प्रभाव परिरहेको छ। अन्ततः निर्माण कार्य अघि नबढेर विकास खर्चमा नकारात्मक प्रभाव पारिरहेको छ। यसपटकको निर्माण सरोकारमा हामीले नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह र महासङ्घका पूर्व अध्यक्ष एकशे ध्वज कार्कीसँग पुँजीगत खर्च र निर्माण कार्य अघि नबढ्नुको कारण बारेमा छलफल गरेका छौँ। प्रस्तुत छ महासङ्घका अध्यक्ष सिंह र पूर्व अध्यक्ष कार्कीसँग गरिएको कुराकानी। यो विकास खर्च चाहिँ हुन नसक्नुको प्रमुख कारण चाहिँ सरकारको अर्थ मन्त्रालय र विकास मन्त्रालयको बिचमा तारतम्य नमिलेरै हो र सम्पूर्ण रूपमा योजनाहरूमा आवश्यक पर्ने बजेटको चाहिँ समुचित हिसाबले व्यवस्थापन नभएकै कारणले गर्दाखेरि विकास खर्चहरू हुन सकेको छैन। समग्रमा सबै आयोजनाहरूको लागि बजेट विनियोजन हुने तर काम हुने आयोजनाहरूले चाहिँ बजेट नपाएको कारणले गर्दा भुक्तानी नभएको कारणले गर्दाखेरि काम अगाडि बढाउन सकेको छैन भने काम नभएको आयोजनाबाट चाहिँ खर्च नभएको कारणले विकास खर्च नभएको देखिन्छ। त्यसै भएर यो अर्थ मन्त्रालय र विकास मन्त्रालयहरूको बिचमा सामञ्जस्यता राखेर यो जहाँनिर खर्च हुँदैन त्यो खर्च नभएको रकमान्तर गरेर खर्च हुने आयोजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर त्यसमा चाहिँ बढी जोड दियो भने विकास खर्च चाहिँ अगाडि जान सक्छ। र सँगसँगै अहिले यो विकास खर्च नहुनुको अर्को कारण चाहिँ मूल्यमा अत्यधिक रूपमा वृद्धि भएको र त्यो मूल्य वृद्धि चाहिँ सम्बोधन नभएकोले गर्दाखेरि पनि विकास खर्चहरू हुन सकेको छैन। र सँगसँगै आयोजनाहरूको म्याथप सँगसँगै बजेटको पनि व्यवस्थापन नभएर विकास खर्चहरू हुन सकेको छैन। त्यही भएर यो सबै कुराको तारतम्य मिलायो भने विकास खर्च चाहिँ सरकारले लिएको लक्ष्य प्राप्त गर्नलाई कुनै समस्या हुँदैन। एकातिर निर्माण व्यवसायीले चाहिँ पैसा नभएको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढाउन सकेको छैन। अहिले निर्माण व्यवसायहरूको सप्लाई चेनहरूसँग पनि आर्थिक अभावको कारणले गर्दाखेरि उहाँहरूले पनि सामानहरू उधारो दिन सक्नु भएको छैन। त्यही भएर सरकारलाई मेरो सुझाव चाहिँ के छ भन्दाखेरि ऐनमै व्यवस्था भएको 20% मोबिलाइजेसन रकम चाहिँ
यो निर्माण कम्पनीहरूलाई ठेक्का सम्झौता गरेपछि जुन दिने प्रचलन थियो त्यसलाई पुनः त्यो प्रचलनलाई अगाडि बढाउने हो भने सरकारले खोजेको धेरैवटा लक्ष्यहरू प्राप्ति हुन्छ र बजारमा भएको अहिले आर्थिक अभाव जुन छ, तरलताको अभाव छ र ब्याङ्करले जुन लगानी गर्न सकेका छैन त्यो कुरालाई पनि सम्बोधन हुन्छ। नेपाल सरकारको ढुकुटीमा पैसा फ्रिज भएर बस्ने, तर बजारमा चाहिँ यो पैसाको चाप बढिरहेको छ, अहिले तरलताको अभाव भइरहेको छ, ब्याङ्कले लगानी गर्न सकेका छैन, निर्माण कम्पनीहरूले पैसा नभएको कारणले गर्दा निर्माणको गतिविधि अगाडि बढाउन सकेका छैन। त्यही भएर चाँडोभन्दा चाँडो म सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र यो सरकारवाला सबै पक्षलाई के अनुरोध गर्छु भन्दाखेरि ऐनमा व्यवस्था भएको यो 20% रकम पेस्की दिने प्रावधान तुरुन्त लागू गर्नु पर्यो र म्याद थप सँगसँगै त्यो म्याद सँगसँगै बजेटको पनि व्यवस्थापन गरेर बजेट र म्याद थप सँगसँगै गरिदिने व्यवस्था गरिदिनु पर्यो र अहिले जुन हामी होलिडेमा छौँ त्यो होलिडेलाई पनि चाँडै अन्त गर्नको लागि सरकारले तदारुकता देखाउनु पर्यो। हामीले जेठ 13 गते श्रीमान मुख्य सचिवज्यूलाई हाम्रो सहमति बुझाएका थियौँ, तर अहिलेसम्म पनि त्यसको सम्बोधन भएको छैन। चाँडोभन्दा चाँडो सम्बोधन गर्नु पर्यो र यो असार मसान्तैमै नेपाल सरकारले लिएको लक्ष्य अनुसारको खर्च गर्ने हो भने तुरुन्तै म्याद थप गर्नु पर्यो, तुरुन्तै मूल्यवृद्धिलाई सम्बोधन गर्नु पर्यो र आफ्नो लक्ष्य प्राप्ति गर्न सरकारमा लाग्नु पर्यो। हामी निर्माण व्यवसायीहरू चाहिँ एकदम तदारुकता साथ अहिले हामी यो हाम्रो 12 संशोधनलाई हामी कुरिरहेका छौँ र 12 संशोधन गरेर यसलाई चाहिँ निकास दिनु पर्यो। पहिलो कुरा चाहिँ 2072 सालमा जुन महाभूकम्प आयो नेपालमा, त्यहाँदेखि यो निर्माण व्यवसाय चाहिँ सिक अथवा स्ल्यागनेसको रूपमा आउँदै थियो। अनि 2 वर्ष अगाडिदेखि 2019 कोभिड 2019बाट त्यसको फेरि दोस्रो हिट भयो। तेस्रो हिट 2019कै गत वर्षको चाहिँ यो कोभिड 2019को सेकेन्ड वेभले चाहिँ थला पार्यो। अनि त्यो सबैले कुराले गर्दाखेरि चाहिँ निर्माण व्यवसायले एक नासले गतिको आधारमा काम गर्न नसकेपछि कामहरू स्ल्यागनेसमा गयो, प्रोजेक्टहरू क्रोनिकमा रहन गयो। पहिलो कुरो त यो कारण हो। दोस्रो कारण चाहिँ अब विविध कारणले चुनावी कुराहरू पनि आए 74 सालमा हैन, त्यसको पनि असर रह्यो। स्थानीय चुनाव आयो पछिल्लो पटक, यसपालि पनि आयो। त्यसले गर्दाखेरि चाहिँ विभिन्न राजनीतिक कारणहरूको कारणले पनि र स्टेबल नभएको कारणले विकासको गतिमा अवरोध अथवा बाधा पुगेको देखिन्छ। तेस्रो बुँदामा चाहिँ के भन्न सकिन्छ भने जुन हाम्रो सार्वजनिक खरिद ऐन 2063 पहिलो संशोधन र सार्वजनिक खरिद नियावली 2064 को चाहिँ 11औं संशोधनसम्म जसरी संशोधन भएर आयो, ती संशोधनले चाहिँ यो विकासको निर्माणमा प्रभावकारिताका साथ गति दिनलाई चाहिँ विभिन्न कानुनी बाधा अडचन परेको हुँदाखेरि चाहिँ त्यो व्यवधान पनि आयो। त्यसले गर्दाखेरि चाहिँ तपाईको चाहिँ यो भने हामीले चाहे जस्तो किसिमले बाधा फुकाएर अगाडि काम बढ्न सकेनौँ। अब अर्को कुरा चाहिँ चौथो कारण चाहिँ मैले अघि निवेदन गरिहालेँ सुरुमै, महाभूकम्पको कारण, कोभिड 2019 को पहिलो लहर दोस्रो लहरको कारणले निर्माण सामग्रीहरूको एभाइलेबिलिटी अथवा प्रशस्त मात्रामा चाहे जति अथवा पुँजीगत खर्च निर्माण क्षेत्रमा चाहिने चाहिँ निर्माण सामग्रीहरूको अभाव हुन गयो। त्यो समस्याले गर्दाखेरि समस्याग्रस्त भयो म्यानुफ्याक्चरिङ उद्योगहरू पनि। त्यसले कारणले पनि चाहिँ समयमा चाहिँ माल सामान चाहिँ उपलब्ध हुन सकेन, त्यसले पनि स्ल्यागनेस हुन आयो भने अब हालै त अब यो कति दिन भइसक्यो, 110 दिन कि अब आजको दिनसम्म 110 प्लस बढी दिन भयो होला युक्रेन र चाहिँ उसको युद्ध के भन्छ सोभियत रुस अथवा रसियाको जुन युद्ध चल्यो त्योबाट पनि चाहिँ सामग्रीहरू अभाव छ, फ्युलहरू महँगो भयो,
फलामजन्य सामग्रीहरू चाहिँ एकदम किन्नै नसक्ने, अफोर्ड गर्नै नसक्ने हामीले चाहिँ जुन हिसाबले टेन्डरहरू बोलपत्रमा भाग लिएका थियौँ त्योभन्दा डबल भाउ वृद्धि भयो, एबिलिटी पनि कम भयो। त्यो कारणले पनि चाहिँ यो विकास खर्चमा गति चाहिँ चाहे जति हुन नसकेको देख्छु मैले चाहिँ। हैन, मूल कुरा त अहिले भनेको त्यो 4वटा बुँदा पहिलो कारण त त्यही हो। दोस्रो कारण चाहिँ अब हामीले पनि यो सार्वजनिक खरिद ऐनमा भएका अमिल्द, अमैत्री, निर्माण व्यवसायी मैत्री दफाहरू, कानुनहरूलाई संशोधन गर्नु पर्यो, ट्रान्सप्यारेन्सी बनाउनु पर्यो भनेको। ऐन चाहिँ संसदले मात्रै संशोधन गर्ने भएर पहिलो संशोधनपछि दोस्रो संशोधन हुन सकेन। खरिद नियमावली चाहिँ संशोधन भइरहेको अवस्था छ। भर्खरै पनि चैत 3 गते 11औं संशोधन आयो। त्यसले समेत यो व्यवसायलाई चाहिँ समेटेर समस्या निराकरण मा आउन सकेन। त्यो कारणले हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घले चाहिँ सरकारलाई एउटा चाहिँ अल्टिमेटम ज्ञापन पत्र दिएर सुझाव दिएर समाधानार्थ चाहिँ हामीले कोसिस गऱ्यौँ। त्यो कोसिस नभएपछि हामी शान्तिपूर्ण आन्दोलनमा रह्यौँ र त्यसले पनि नपुगेपछि हामीले चाहिँ इम्पोर्टेन्ट अब अति असर पर्ने जनतालाई अति असर पर्ने मर्मत कार्यहरू, पूर्वाधारका मर्मत कार्यहरू र बर्खाले असर पर्ने कार्यहरू बाहेक अरू कार्यहरू चाहिँ हामीले काम गर्दैनौँ। अब हामी चाहिँ अफोर्ड गर्न सक्दैनौँ। अहिले भएको मूल्य वृद्धि हामीलाई समायोजन गरेर अथवा एडजस्ट गरेर यो अप्रत्याशित मूल्य वृद्धि जुन अघि निवेदन गरेँ छडहरूमा, सिमेन्टमा, विशेष गरी फलामजन्य सामग्री र चाहिँ इन्धनमा चाहिँ मूल्य वृद्धि भएको हुँदाखेरि त्यो मूल्य वृद्धि पाऊँ भनेका थियौँ र नियमावलीमा भएको खरिद नियमावलीमा भएका विविध अमिल्दा दफाहरूलाई संशोधन गर्न माग गरेका थियौँ। त्यो पूर्ति नभएको हुँदाखेरि हामीले निर्माण होलिडे यानि कि काम चाहिँ अघोषित रूपमा बन्द रूपमा हामीले त्यो कदम चालेकै अवस्था छ। अब हेरौँ, एउटा सरकारबाट एउटा कमिटी बनेको छ, वार्ता कमिटी। त्यो वार्ता कमिटीको टेबलमा चाहिँ हाम्रा कुराहरू राखेका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र सरकारको तर्फबाट जोइन्टली चाहिँ त्यो बैठक बसेर त्यसका केही बुँदाहरूमा सहमति भएको अवस्था छ। अब त्यो कहिले चाहिँ लागू हुन्छ त्यसपछि फेरि हामी चाहिँ आफ्नो कार्यहरू सुचारू रूपले जान्छौँ। तर अब मनसुन पनि सुरु भइसकेको हुनाले यो मनसुनभित्र काम चाहिँ नगर्ने रूपका कामहरू मात्रै जो मनसुनले असर पर्दैन त्यो काम मात्रै अगाडि बढ्ला। अरू कामहरू त मनसुनको कारणले बन्द हुन सक्छ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने पनि हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।